नमस्कार, खोर इस्युमा तपाईलाई स्वागत छ। म शर्मिला नगरकोटी। नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सहमतिमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघको विरुद्धमा नेपाल शिक्षक लगायत बाहेकका राहत शिक्षक सङ्घ, त्यसैगरी पेन्सन वञ्चित शिक्षक, बाल विकास शिक्षक सङ्घ, माध्यमिक विद्यालय शिक्षक सङ्घ, सामुदायिक विद्यालयका कर्मचारी लगायतले आज माइतीघर मण्डलादेखि बानेश्वरसम्मको एरियामा सुतेर विरोध प्रदर्शन गरे। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष अमृत कुमार कार्की। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँलाई। विशेष गरी आज त तपाईँहरूले अलिकति फरक तरिकाले सुतेरै हामी आन्दोलन गर्छौँ भनेर सुतेर नै आन्दोलन गर्नुभयो। यो अवस्था चाहिँ कसरी आयो? वास्तवमा यो नेपाल सरकार र नेपाल शिक्षक महासंघ बीच एक खालको हामी शिक्षकहरूलाई एकदमै नराम्रो गरी हामीलाई चाहिँ सुताएर हिँडेको अवस्था थियो। यसको मतलब हाम्रो माग र मुद्दाहरूलाई नसुनाएको अवस्था थियो, नसुनिरहेको अवस्था थियो। त्यसकारणले गर्दा नै हामीले यो सुतेर हाम्रो चाहिँ र्याली आज सुतेर विरोध सभा हामीले गऱ्यौँ। तपाईहरू चाहिँ जति पनि 7 दिनसम्मको आन्दोलन थियो होइन, सुरुमा चाहिँ नेपाल शिक्षक महासंघले नै अगुवाई गरेको अवस्थामा तपाईहरूलाई चाहिँ अलिकति पछाडि पारियो भन्ने खालको कुराहरू पनि छ। कुरा चाहिँ के हो? वास्तवमा नेपाल शिक्षक महासंघ हाम्रो छात्र सङ्गठन हो। हामी नेपाल शिक्षक महासंघको आग्रह अनुसार हामी सडकमा आयौँ। यसको मतलब नेपाल शिक्षक महासंघले नेपाल सरकारले तत्कालै जुन तत्कालै यो संसद सचिवालयमा दर्ता गरेको सङ्घीय शिक्षा ऐन 2080 जब दर्ता गर्यो, त्यसपछि त्यहाँ भएका विभिन्न खालका कुराहरू हामीले देख्यौँ। जुन यो नेपालको सार्वजनिक शिक्षा, त्यसपछि नेपालको विद्यालयको सुधारका कुराहरू र नेपालको शिक्षक र विद्यार्थीहरूको लागि अहित हुने खालको हामीले देख्यौँ। त्यसकारणले गर्दा शिक्षक महासंघले हामीलाई अब सडकमा आउन आग्रह गर्यो। त्यसपछि हामी सडकमा आयौँ। जुन यो सडकमा आएको जुन सुरुवाती चरणमा चाहिँ नेपाल शिक्षक महासंघले चाहिँ तपाईँहरूलाई समेटेको थियो कि थिएन? जुन यो राहत शिक्षक भयो, पेन्सन वञ्चित शिक्षक तपाईँहरूलाई समेटेको थियो कि थिएन? वास्तवमा हामीलाई नेपाल शिक्षक महासंघ नै हाम्रो त्यो बेलामा अभिभावकको भूमिकाको रूपमा थियो। हामी के कुरामा ढुक्क थियौँ भने नेपाल शिक्षक महासंघले सम्पूर्ण शिक्षकहरूलाई समेट्छ, सम्पूर्ण कर्मचारीहरूलाई समेट्छ भन्ने हाम्रो एक खालको चाहिँ अपेक्षा नै थियो। यसको मतलब नेपाल सरकारले पटक पटक विभिन्न खालका शिक्षकहरू बनाएर हामीमा विभाजन ल्याउने, शिक्षकहरूमा चाहिँ एक खालको मानमर्दन गर्ने त्यो खालको व्यवस्था गरिरहेको थियो। त्यति मात्र नभएर शिक्षक कर्मचारीहरूमा पनि अहिलेसम्म धेरैवटा विद्यालयहरूमा स्थायी प्रकृतिका कोही पनि कर्मचारीहरू हुनुहुन्न। स्थायी प्रक्रियाको कुनै पनि बाल विकास शिक्षकहरू हुनुहुन्न। स्थायी प्रक्रियाका कुनै पनि माध्यमिक विद्यालयका शिक्षकहरू हुनुहुन्न। अब यो अवस्थामा हामी सबै एकजुट भएर लाग्नुपर्छ भनेर नेपाल शिक्षक महासंघको हामी छाताभित्र बसेर हामी आन्दोलनमा उत्रौँ। तर अहिले हामीलाई यो नेपाल शिक्षक महासंघले र नेपाल सरकारले जुन खालको चाहिँ अपमानजनक खालको चाहिँ सम्झौता गर्यो र अहिले हामीलाई सडकमा सुताएर हिँड्यो। त्यसकारणले गर्दा आज हामी सुतिरहेका थियौँ। अब यो सुतिरहेको अवस्थामा यिनीहरू अब नेपाल शिक्षक महासंघ उठाउन आउँदो रहेछ कि रहन्छ, अब नेपाल सरकार हामीलाई उठाउन आउँछ कि आउँदैन भन्ने पनि हामीले हेरिरहेका छौँ। जुन यो तपाईँहरूको यो पेन्सन वञ्चित शिक्षक भनेर भनिरहनु भएको छ होइन, यो चाहिँ तपाईँहरूले आज जुन यो राहत शिक्षक लगायतका विभिन्न अरू पनि जुन देखिए, समूहहरू देखिए, सङ्घहरू देखिए, छुट्टै पनि आन्दोलन गर्नुभएको तपाईँहरूले पेन्सन वञ्चित शिक्षक सङ्घबाट? अब यस्तो छ, हामी वास्तवमा जति पनि हामी नेपाल शिक्षक महासंघ अन्तर्गतका शिक्षकहरू र कर्मचारीहरू थियौँ, हामी शिक्षक महासंघकै अन्तर्गत थियौँ। तर जब नेपाल शिक्षक महासंघले हामीलाई छोडेर हिँड्यो, त्यसपछि हामी हामीलाई त्यो अहिलेको सम्झौता जुन अपमानजनक सम्झौता छ नेपाल सरकार र नेपाल शिक्षक महासंघ बिचको, त्यो सम्झौतामा हामीलाई समेट्न नसकिसकेपछि पेन्सन वञ्चित शिक्षक समूह जो चाहिँ 2028 सालको शिक्षा ऐन र 2059 सालको शिक्षा नियमावली अनुसार हामी नियुक्त भएका शिक्षकहरू, जसमा 2 प्रकारले विभाजन गरिदियो, कसैले पेन्सन प्राप्त गर्ने, कसैले पेन्सन प्राप्त नगर्ने। यो नै हाम्रो लागि अमान्य छ। त्यसकारणले गर्दा नेपाल सरकारले हामीलाई अन्य कर्मचारीहरूसँग तुलना गरिरहेको छ। वास्तवमा यो शिक्षक सेवा भन्ने कुरा बिल्कुलै फरक सेवा हो। त्यसकारणले गर्दा हामी अब शिक्षकहरू यो जुन चाहिँ
पेन्सन वञ्चित शिक्षकहरू मात्र नभएर जो नेपाल शिक्षक महासङ्घले हामीलाई समेटेको छैन, जसमा राहत शिक्षक हुनुहुन्छ, त्यसमा बाल विकास शिक्षकहरू हुनुहुन्छ, माध्यमिक विद्यालय सङ्घ छ, त्यसपछि हामीमा विशेष गरी त्यहाँ आज विशेष क्षमता भएका शिक्षकहरू, विशेष क्षमता भएका विद्यार्थीलाई पढाउने शिक्षकहरूको व्यवस्था पनि यो नेपाल सरकारले गरेको छैन। यो विषयमा हामी अब एकजुट भएर लाग्नुपर्छ भनेर कर्मचारी साथीहरू, विद्यालय युनियन कर्मचारीहरू समेतलाई हामीले समेटेर हामी अगाडि बढिरहेका छौँ। जुन यो नेपाल शिक्षक महासङ्घसँग र सरकारको जुन भएको थियो सहमति, त्यसमा चाहिँ तपाईँको असन्तुष्टि भन्नुभएको छ। त्यसमा चाहिँ के कुरा पनि आएको थियो भने सक्कली ड्राफ्टहरू पनि लुकाइए भन्ने खालको कुराहरू पनि आएको छ। यसको विषयमा चाहिँ म अलिकति कुरा गर्न चाहन्छु। वास्तवमा यो पेन्सन वञ्चित शिक्षकहरूलाई दुई भागमा विभाजन गरिएको अवस्था थियो। 2075 सालमा आन्तरिक प्रतिस्पर्धाबाट स्थायी भएका शिक्षकहरू र त्यही शिक्षा नियमावलीबाट स्थायी प्रक्रियामा ल्याएका अहिलेको यो शिक्षा ऐनभन्दा अगाडिका शिक्षकहरू, जसलाई पेन्सनबाट वञ्चित गर्ने नियतका साथ हिँडेको र नेपाल शिक्षक महासङ्घले सरकारसँग 2075 सालका अस्थायी प्रकृतिका शिक्षकहरू जसलाई स्थायी गर्यो उहाँहरूलाई मात्र पेन्सनको व्यवस्था गर्ने भन्ने सम्झौता हामीले थाहा पाइसकेपछि हामीले पनि एउटा यो अहिलेको नेपाल पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समिति हामीले गठन गऱ्यौँ। त्योभन्दा अगाडि एउटा यो पेन्सन वञ्चित शिक्षक समाज रहेछ। उहाँहरू चाहिँ नेपाल शिक्षक महासङ्घसँग चाहिँ दिनानुदिन लबिङमा जानुहुँदो रहेछ र उहाँहरूले आफ्नो पेन्सन प्राप्ति गर्नको लागि उहाँहरूले सक्दो पहल गर्नुभयो। तर त्यसपछिका शिक्षकहरूको लागि चाहिँ उहाँहरूले त्यो जुन मिटिङमा उहाँहरूलाई समावेश गरियो, नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बीच जुन खालको सहमति भयो, त्यो सहमति हुँदाखेरि उहाँहरूलाई पनि त्यहाँ समावेश गरिएको रहेछ। र मैले पटक चाहिँ हाम्रो शिक्षक महासङ्घको केन्द्रीय अध्यक्ष कमला तुलाधरलाई पटक फोन गरेर तपाईँहरूले यस्तो खालको काम गर्दै हुनुहुन्छ अरे, हामी यसको लागि हामी यो कुरामा हामी मान्ने छैनौँ, त्यस कारणले गर्दा हामीलाई पनि त्यो खालको चाहिँ सहमतिमा अथवा त्यो खालको मिटिङमा वार्तामा हामीलाई समावेश गराउनुपर्छ भनेर हामीले माग गरिरहेका थियौँ। तर उहाँहरूले हामीलाई झुक्क्याएर भित्र जानुभयो। भित्र गइसकेपछि नि हामीले पटक उहाँहरूलाई चाहिँ धेरै पटक रिक्वेस्ट गऱ्यौँ। मैले धेरै चाहिँ त्यहाँ उपस्थित हुनुभएका झन्डै 15जना सदस्यहरू हुनुहुँदो रहेछ। को हुनुहुन्छ भन्दा 15जना जो चाहिँ वार्ता टोलीमा हुनुहुँदो रहेछ। त्यसमा चाहिँ हामीलाई मिसाएको छैन, हामीलाई समावेश गरेको छैन भनेर मैले सोधेँ। त्यहाँ हामीलाई समावेश गरेको रहेनछ भन्ने कुरा पत्ता लगाइसकेपछि मैले उहाँहरूलाई फोन गर्दा उहाँहरूले रिसिभ गर्नु भएन। तथापि उहाँहरूले हामीलाई अपमान गरेर, जुन खालको अपमान गरेर हामीलाई त्यो वार्तामा समावेश नगरिकन उहाँहरूले 2075 सालको शिक्षक जो चाहिँ पेन्सनबाट वञ्चित हुन लागेका शिक्षकहरूलाई समावेश गरेर उहाँहरूलाई पेन्सनको व्यवस्था गराउनु भयो र हामीलाई व्यवस्था गराउनु भएन। त्यो भएको हुनाले हामी उहाँहरूप्रति यो विषयमा खेद प्रकट गर्दछौँ। जहाँ अघि हजुरले भनेको क्वेसनमा म आउन चाहन्छु, त्यहाँ चाहिँ जुन बेला ड्राफ्ट तयार गरियो, जुन सम्झौताको ड्राफ्टको तयार गरियो, त्यो बेलामा शिक्षक महासङ्घले जे भनेको थियो त्यही कुराहरू उल्लेख गरेको भन्ने कुराहरू त्यहाँ आयो। यसमा चाहिँ राहत शिक्षाका केन्द्रीय अध्यक्ष खेम अधिकारी सर पनि त्यहाँ जानुभएको थियो र उहाँको कुराअनुसार त्यहाँ लेखेका कुराहरू सबै अर्को बिल्डिङमा जाँदा टोटल्ली चेन्ज भएर आयो भन्ने खालको कुरा उहाँले गर्नुभयो र उहाँ बाहिर निस्किनु भएको कुरा अवगत गराउनुभयो र हामी बाहिरै थियौँ। र त्यही आधारमा अहिले असन्तुष्ट पक्ष बाल विकास, पेन्सन वञ्चित, राहत, विद्यालय युनियन, विशेष विद्यालय कर्मचारी र विशेष शिक्षकहरू हामी एकताबद्ध रूपमा अहिले हामी संयुक्त आन्दोलन परिचालन कमिटी गठन गरेर अहिले आन्दोलनमा सडकमा छौँ। विशेष गरी यो राहत शिक्षक, पेन्सन वञ्चित शिक्षक लगायतका जुन समूहहरू छ, सङ्घहरू छ तपाईँहरूको, खास माग चाहिँ के हो तपाईँहरूको? जुन यो उतापट्टि सहमति भइसकेपछि र असहमति तपाईँहरूले जनाइराख्दाखेरि तपाईँहरूकै माग चाहिँ यो हो, हाम्रो हो भनेर भन्नुपर्दा के माग हुन्? अब यसमा चाहिँ यस्तो छ, मागको सन्दर्भमा हाम्रो चाहिँ नेपाल शिक्षक महासङ्घले जम्मा 18वटा बुँदा लिएर गएको थियो, मागका बुँदाहरू लिएर गएको थियो। तर उसले सरकारसँग घुँडा टेकेर जम्मा 6वटा बुँदाहरू मात्रमा सहमति गराउन सकेको छ। यसमा हाम्रो मागहरू चाहिँ त्यो 18वटा बुँदामा जे कुराहरू उल्लेख गरिएको छ, जसमा त्यहाँ चाहिँ ट्रेड युनियनका कुराहरू छन्, त्यो कुराहरू चाहिँ त्यसमा उल्लेख गरिएको छैन। त्यसपछि स्थायी प्रकृतिका शिक्षकहरू जो स्थायी हुन्छ ऊ चाहिँ एउटा विद्यालयमा कम्तीमा 3 वर्ष बस्नुपर्ने भन्ने कुरा छ। त्यो पनि एक खालले हाम्रो लागि अनुकूल खालको चाहिँ प्रतिकूल खालको चाहिँ नियम हो, त्यसको लागि पनि व्यवस्था गर्नुपर्छ। पेन्सन वञ्चितको तर्फबाट अब पेन्सन सबै यो 2028 साल र 2059 को नियमावली अनुसार स्थायी भएका सम्पूर्ण शिक्षकहरूले हामीले सबैले चाहिँ पेन्सन प्राप्त गर्नुपर्छ भन्ने कुरा छ।
राहत शिक्षकहरूको चाहिँ 100% प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुरा छ। विद्यालय कर्मचारीहरूलाई चाहिँ दरबन्दीको रूपमा क्रिएट गरिनुपर्छ र स्थायित्व ग्रहण गराउनुपर्छ भन्ने कुरा छ। त्यसपछि बाल विकासलाई चाहिँ विद्यालय शिक्षामा राख्नु हुँदैन भन्ने खालको मान्यता रहेको छ यो सरकारको। वास्तवमा त्यो नै सबैभन्दा गलत छ, किनभने नेपालको शिक्षा प्रणालीको जग भनेकै प्री प्राइमेरी लेभलको विद्यार्थीहरूलाई दक्ष बनाउँदै, यसको मतलब चाहिँ उनीहरूलाई चाहिँ विद्यालयमा अनुकूल वातावरणमा पढाउनको लागि बाल शिक्षक अत्यन्त आवश्यक छ। तर त्यसलाई नै विद्यालय प्रणालीमा नलाने भनेपछि त्यो नै गलत छ। त्यसकारणले गर्दा यसलाई विद्यालय संरचनाभित्र लगिनुपर्छ र हाम्रो चाहिँ जगलाई, सार्वजनिक शिक्षाको जगलाई दह्रो बनाउनुपर्छ भन्ने मान्यताका साथ बाल विकास शिक्षकहरूलाई पनि हामीले स्थायित्व दिनुपर्छ र विद्यालयको संरचनाभित्र राख्नुपर्छ भन्ने मान्यताका साथ हामी त्यो पनि लागेका छौँ। जुन यो मागहरू राख्नु भएको छ तपाईँहरूले होइन, विभिन्न रूपले भोलिको दिनमा अझै पनि आन्दोलन गरि नै राख्ने हो यसरी नै? यो चाहिँ आन्दोलनको चरण चाहिँ हाम्रो अझ रफ्तार बढ्ने नै छ, किनभने राहत शिक्षक मात्र राहत शिक्षक, पेन्सन वञ्चित शिक्षक, बाल विकास लगायतको जो शिक्षकहरू गाउँ गाउँमा हुनुहुन्छ उहाँहरू हामीसँग नियमित रूपमा सम्पर्कमा हुनुहुन्छ र उहाँहरू बिहान पनि दिउँसो पनि बेलुका पनि यो आन्दोलनको तयारीमा छलफल गर्दै उहाँहरू चाहिँ गाडी चढेर काठमाडौँ आउने क्रममा हुनुहुन्छ। अहिले यहाँ हामीलाई चाहिँ उहाँहरूले जुन खालको सम्पर्क गर्नुभएको छ उहाँहरूको सम्पर्कअनुसार हाम्रो यो सडक चाहिँ निरन्तर रूपमा जबसम्म सरकारले हाम्रो मागलाई सम्बोधन गर्दैन त्यो बेलासम्म हामी यो सडकमा सधैँ रहिरहनेछौँ भन्ने खालको चाहिँ साथीहरूले प्रतिबद्धता दिनुभएको छ, जनाउनु भएको छ र हामी त्यसको अगुवाई गरिरहेका छौँ। यो यति दिनको आज कति 4देखि 5 दिन जति नै भइसक्यो होला, अझ तपाईँहरूको यो आन्दोलन चाहिँ यदि मागहरू राख्दाखेरि चाहिँ कतैबाट वार्ताको लागि भनेर केही प्रस्तावहरू आएको छ कि छैन, केही सम्बोधनको कुराहरू आएको छ कि छैन? अहिलेसम्म हामीलाई त्यस्तो खालको केही आएको छैन। मलाई चाहिँ जानकारी भएसम्म हामीलाई कोअर्डिनेसन गर्ने पाटोमा नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ त्यसरी आएको छैन। तर नेपाल शिक्षक महासङ्घका केही पदाधिकारीहरू अझै पनि नेपाल शिक्षक महासङ्घले गरेको यो गद्दारीको विरुद्धमा हिजो हामीसँग आएर ऐक्यबद्धता जनाइसक्नु भएको छ, जसमा उपाध्यक्ष तिलक कुँवर हिजो हामीसँग आएर उहाँले यो नेपाल शिक्षक महासङ्घले गरेको यो नेतृत्वले गरेको चाहिँ मागप्रति नेतृत्वले गरेको जुन सहमति र सम्झौता छ यसको विरुद्धमा म छु, म तपाईँहरूसँगै छु भनेर उहाँ पनि आइसक्नु भएको अवस्था छ। त्यसकारणले गर्दा अब हामीलाई के लागेको छ भने यो नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार पनि यो नेपाल शिक्षक महासङ्घ अन्तर्गत रहेका चाहिँ अन्य पदाधिकारीहरूसँग पक्कै पनि कोअर्डिनेसन भइरहेको होला भन्ने लागेको छ। मलाई लाग्छ हामी यो नेपाल सरकार र शिक्षक महासङ्घको कोअर्डिनेसनमा हामीलाई सायद बोलाउँछ होला, तर हामी नेपाल सरकार हामी चाहिँ वार्ता गर्ने क्रममा नेपाल शिक्षक महासङ्घ बिना नै हामी नेपाल सरकारसँग चाहिँ वार्ता गर्न चाहन्छौँ। जुन यो नेपाल शिक्षक महासङ्घलाई नै तपाईँहरूले चाहिँ गद्दारीको संज्ञा दिनुभएको छ, धोका दियो भन्नुभएको छ होइन, यो किन तपाईँहरूलाई चाहिँ किन समेट्न सकेनन् उनीहरूले? यही शब्द नै मतलब नारा पनि त्यही अनुसारको दिइरहनु भएको थियो होइन? अघि चाहिँ जुन सुतिरहेको आन्दोलन थियो तपाईँहरूको, सुतेपछिको आन्दोलन, तपाईँहरूलाई किन समेट्न नसकेको होला? वास्तवमा नेपाल शिक्षक महासङ्घको नेतृत्व कमजोर नेतृत्व रहेछ भन्ने कुरा प्रमाणित भयो, किनभने नेपाल शिक्षक महासङ्घको आग्रहमा हामी झन्डै 2 लाखको हारेरमा शिक्षकहरू सडकमा थियौँ। यसको मतलब सडकमा हुनुको मतलब नेपालको शिक्षा प्रणालीलाई, सार्वजनिक शिक्षा प्रणालीलाई हामीले सुधार गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका थियौँ। तर उहाँहरूले यो 2 लाख मासलाई थाम्न नसकेर हतारोमा उहाँहरूले सम्झौता गर्न लतारिनु भयो। यसको मतलब जहाँसम्म मैले सुनेअनुसार नेपाल सरकारका मन्त्रीज्यूहरूले पनि उहाँहरूलाई चाहिँ एकदमै अपमानजनक व्यवहार पनि गर्नुभयो भन्ने कुरा सुनिएको छ। त्यसकारणले गर्दा उहाँहरूको थ्रेट सहन नसकेर हो कि या यो मासलाई मैले सम्हाल्न सक्दिनँ भन्ने हिसाबले हो या अन्य कारणले हो, त्यो कारण चाहिँ हामीले बुझ्न सकेको छैन। तर केही कुराहरू चाहिँ हामीले प्रष्ट बुझ्नमा आएको छ, जहाँ यो 6 बुँदे सहमति छ। यो 6 बुँदे सहमतिमा चाहिँ प्रमुख नेतृत्व जुन नेपाल शिक्षक महासङ्घ अन्तर्गत रहेका प्रमुख नेतृत्वमा रहेका र विभिन्न खालका सङ्घ सङ्गठनमा आबद्ध जो प्रमुख नेतृत्वहरू हुनुहुन्थ्यो वार्ता कमिटीमा र जो त्यहाँ जानुभयो उहाँहरूको चाहिँ मागलाई सम्बोधन हुने खालका चाहिँ सहमतिहरू गरेर उहाँहरूले आउनु भएको छ। यसको मतलब उहाँहरूसँग केन्द्रित होइन, सेल्फ सेन्ट्रिक टाइपको चाहिँ उहाँहरूले माग पुरा भइसकेपछि
अरू हामी जस्ता निरीह टिचरहरूलाई चाहिँ छोडेर बाटोमा छोडेर उहाँहरू भाग्नु भएको छ। यो उहाँहरूको चाहिँ गद्दारीपन हो। यस्तै नि यहाँ आउँदाखेरि अब अहिले त यो कति 4-5वटा सङ्घ नै छ तपाईँहरू अहिले बाँकी हुनुभएको यो नेपाल शिक्षकको महासङ्घकोबाट सहमति भएर गइसकेपछिको। अब यसमा पनि राज शिक्षकले चाहिँ छुट्टै सहमति भयो सरकारसँग भने अनि फेरि तपाईँहरू छुट्टै गएर बस्ने कि यहाँ त छुट्टै छुट्टै स्वार्थ भइसकेपछि फेरि छुट्टै गरिराख्ने फेरि अर्कोले गरिराख्ने भन्ने जस्तो कुराहरू पनि आउला नि फेरि कि एकैचोटि हामी चाहिँ सबैको भइसकेपछि मात्रै हामी आन्दोलन चाहिँ रोक्छौँ भन्ने स्थगित गर्छौँ भन्ने हो त? अब हाम्रो यस्तो खालको सहमति छ कि हामी 5वटा घटकले हिजो हामीले एउटा प्रेस विज्ञप्ति निकाल्यौँ र हामीले संयुक्त आन्दोलन परिचालन कमिटी गठन गरेका छौँ। र हामी वार्तामा जाँदाखेरि हामी कोही पनि छुट्दैनौँ, हामी सबै समावेश हुन्छौँ। न पेन्सन वञ्चित शिक्षक समूह एक्लै वार्तामा जान्छ, न राहत शिक्षक एक्लै वार्तामा जान्छ, न इसिडी नै, न विद्यालय युनियन कर्मचारीहरू नै, कोही पनि एक्लै हामी वार्तामा जाँदैनौँ। हामी जाँदा समग्र रूपमा एक्लै जान्छौँ, समग्र रूपमा हामी जान्छौँ र आफ्ना मुद्दाहरू त्यहाँ उठाउँछौँ र नेपाल सरकारले जुन खालको हामीलाई अपमान गरेको छ त्यो माग र मुद्दाहरूप्रति उहाँहरू लचक भएर हाम्रो माग र मुद्दाहरू पुरा गर्नका लागि हामी लाग्छौँ। फेरि पनि हामी यो अपमान भनेर भन्नुभयो होइन, सरकारले हामीलाई अपमान गर्यो भनेर भन्नुभयो। कस्तो खालको अपमान भन्नुभएको हो? त्यो अपमान नै भन्दाखेरि चाहिँ कस्तो खालको? यो चाहिँ कस्तो छ भने जुन हाम्रा चाहिँ 18 बुँदे मागहरू थिए, वास्तवमा नेपाल शिक्षक महासङ्घ हाम्रो माउ या चाहिँ हाम्रो छात्र सङ्गठन हो। छात्र सङ्गठनले लिएर गएको 18 बुँदे मागलाई उहाँहरूलाई अब कुन हिसाबले हो 6वटा मात्र माग र मुद्दाहरू चाहिँ पुरा गर्ने गरी बाँकी सबै छोडाएको अवस्था छ। यो नै सबैभन्दा ठुलो अपमानकारी हो। यो नेपाल शिक्षक महासङ्घप्रति गरेको र महासङ्घलाई चाहिँ जुन खालको व्यवहार नेपाल सरकारले गर्यो र नेपाल सरकारले गरेको व्यवहार नै यो सम्पूर्ण शिक्षक र सम्पूर्ण कर्मचारीको लागि चाहिँ अपमानजनक व्यवहार हो, जहाँ चाहिँ हाम्रा माग र मुद्दाहरूलाई समेटिएन। फेरि म अर्को कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारले एउटै ऐनबाट, म खालि यही पेन्सन वञ्चित शिक्षक समूह पनि जोड्न चाहन्छु, एउटै ऐनबाट नियुक्त भएका शिक्षकलाई पेन्सनको व्यवस्था गरिदिने र एउटै ऐनबाट नियुक्त भएका अर्को थरीका शिक्षकहरूलाई पेन्सनको व्यवस्था नगर्ने, यो नै सबैभन्दा ठुलो अपमानकारी हो। जस्तो उहाँहरूले भन्नुभएको छ यति मितिसम्म मात्रको शिक्षकहरूले मात्र पेन्सन पाउने भन्नुभएको छ, तर फेरि त्यहाँको सम्झौतामा चाहिँ जुन मिति छ त्यो मितिभन्दा माथि टेकेर उहाँहरूले चाहिँ त्यो मितिलाई क्रस गरेर पनि पेन्सनको व्यवस्था गर्ने भन्ने खालको सम्झौता गर्नुभएको छ। त्यस कारणले गर्दा हामीलाई के सहज छ भने नेपाल सरकारले नै हामीलाई सहजै ढङ्गले जसरी अहिले उहाँहरूलाई पेन्सनको व्यवस्था गरिरहनु भएको छ, हामी यो नयाँ शिक्षा ऐन आउनुभन्दा अगाडिका सम्पूर्ण विज्ञापन भइसकेका र स्थायी नियुक्ति प्राप्त गरिसकेका शिक्षकहरूलाई पेन्सनको व्यवस्था गर्नुपर्छ र जसरी नै गर्नुपर्छ र उहाँहरू बाध्य हुनुपर्छ भन्ने कुराको चाहिँ म चाहिँ हामी यहीँबाट चुनौती दिन पनि चाहन्छौँ। हुन्छ, हामी यो कुरालाई फेरि पनि निरन्तरता दिने नै छौँ। कोर इस्युमा अब भने पालो भएको छ छोटो विश्रामको। कोर इस्युमा पुनः स्वागत छ। आज हामीले स्टुडियोमा निम्ति आएका छौँ पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष अमृत कुमार कार्की। हामीले उहाँसँगको कुराकानी फेरि निरन्तरता दिने नै छौँ। यहाँलाई पुनः स्वागत छ कोर इस्युमा। धन्यवाद। हामीले यो विषयभन्दा अगाडि पनि कुरा गऱ्यौँ, तपाईँहरूको चाहिँ पेन्सन पाउने 2 थरी भए भनेर कुरा गर्दै हुनुहुन्थ्यो। यो खासमा यो 2 थरी हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? कोहीले पाउने कोहीले नपाउने, यो के कारणले हो? खासमा के हो भने वास्तवमा नेपाल सरकारले एक खालको चाहिँ शिक्षकहरूप्रति अन्याय चाहिँ पहिलेदेखि नै गरिरहेको अवस्था हो। 2075 सालमा आन्तरिक प्रतिस्पर्धाबाट स्थायी भएका शिक्षकहरू जो चाहिँ उमेरको हदबन्दी लगभग उहाँहरूको चाहिँ लामो समय भइसकेको, अस्थायी अवधिमा लामो समयसम्म बस्नुभएको र स्थायी हुँदा उहाँहरूको समयावधि नपुग्ने, यसको मतलब 20 वर्ष नपुग्ने शिक्षकहरूले एउटा के खालको सञ्जाल बनाउनु भएछ भने अब हामीले पेन्सन प्राप्त गर्दैनौँ, त्यस कारणले गर्दा अब हामी अस्थायी अवधि पनि गणना गरेर 20 वर्ष पुर्याएर पेन्सन प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूले एउटा शिक्षक यो पेन्सन वञ्चित शिक्षक समाज भनेर उहाँहरूले खोल्नु भएको रहेछ। तपाईहरुकोबाट छुट्टेर गएर छुट्टै बन्यो? हैन, उहाँहरूले पहिले बनाउनु भएको। छुट्टै बनाउनु भएको। त्यसपछि सबै साथीहरू जब चाहिँ अहिले यो
पछिल्लो चरणमा 2075 पछि स्थायी नियुक्ति प्राप्त गर्ने शिक्षकहरू उहाँहरूसँग एकाकार हुन पनि पुग्नु भएछ। भनेको उहाँहरू चाहिँ सेल्फ सेन्ट्रिक भएर 2075 सालमा स्थायी भएका शिक्षकहरूको माग र मुद्दाको लागि मात्र उहाँहरू हिँडिरहनु भएको र पछिल्लो चरणमा उहाँहरूले चाहिँ तपाईहरू अहिले स्थायी भएका शिक्षकहरू जो अहिलेको यो सरकारको जुन खालको मापदण्डले योगदानमा आधारित पेन्सन व्यवस्था लिएर आएको छ त्यो नलिकन हामी पेन्सन लिनुपर्छ है साथीहरू भन्दै उहाँहरूले केही साथीहरूलाई झुटा आश्वासन दिएर उहाँहरूले आफ्नो समाजमा एकीकृत गर्नुभएछ। र पछिल्लो चरणमा मैले उहाँहरूसँग सम्पर्क गर्दाखेरि उहाँहरूको चाहिँ खुद 2075 सालका साथीहरू मात्र जुन शिक्षक मित्रहरूलाई मात्र समावेश गर्ने गरी लागेको भन्ने कुरा थाहा पाइसकेपछि अब यसरी हुँदैन, अब हामी खुल्ला प्रतिस्पर्धाबाट आएका सम्पूर्ण शिक्षकहरूले पेन्सन प्राप्त गर्नुपर्छ। त्यसकारणले गर्दा अब हामी फेरि यो पेन्सन वञ्चित हुने भइसकेपछि अब अर्को छुट्टै खालको चाहिँ हामीले यो पेन्सन वञ्चित शिक्षक समूह भनेर हामीले नामकरण दिएर यसको हामीले चाहिँ सुरुवात गऱ्यौँ र यसमा एकाकार गर्ने कुराहरूमा जब उहाँहरूले हामीलाई धोका दिँदै जानु लाग्नुभयो र अस्ति प्रष्ट सबै कुराहरू चाहिँ उहाँहरूले आफ्नो लागि मात्र चाहिँ जुन खालको मागमा सम्झौता गराउनु भयो नेपाल सरकारसँग, त्यसपछि यो हाम्रो शिक्षक पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समितिसँग नेपालमा भएका 77वटा जिल्ला र 753वटा चाहिँ स्थानीय निकायका साथीहरू अहिले हामीसँग जोडिनु भएको छ र प्रत्येक विद्यालयबाट सबै साथीहरू अहिले हामीसँग चाहिँ यही आन्दोलनमा सरिक भइरहनु भएको छ। एक थरीले चाहिँ पेन्सन पाउने अर्कोले पेन्सन नपाउने जस्तो कुराहरू गरिराख्दाखेरि चाहिँ यसमा चाहिँ के राजनीतिक प्रभाव पनि परेको हो? यसमा चाहिँ राजनीतिक प्रभाव बिल्कुलै हो। अब हामी चाहिँ वास्तवमा लबिङ भन्ने चिजतिर लागेनौँ र उहाँहरू निरन्तर त्यही लबिङमा लागिरहनु भयो र वास्तवमा फेरि उहाँहरूले जुन पेन्सन प्राप्त गर्नुभएको छ यो उहाँहरूको लागि न्याय पनि हो, उहाँहरूले प्राप्त गर्नुपर्ने पर्छ। त्यसकारणले गर्दा अब हामीलाई उहाँहरूले प्राप्त गरिरहँदा अब नेपाल सरकारले हामीलाई छुटाउन बिल्कुलै मिल्दैन। त्यसकारणले गर्दा उहाँहरूले जुन शिक्षा ऐनबाट उहाँहरूले स्थायी नियुक्ति प्राप्त गर्नुभयो र हामीले जुन शिक्षा ऐन र नियमावलीबाट स्थायी नियुक्ति प्राप्त गऱ्यौँ, हामी दुवै शिक्षकहरू एउटै शिक्षा ऐनबाट हामी चाहिँ स्थायी नियुक्ति प्राप्त गरेका शिक्षक भएको हुनाले हामीलाई यो राज्यले नेपाल सरकारले हामीलाई जुनसुकै हालतमा पेन्सनको व्यवस्था गर्नुपर्छ। अब फेरि पेन्सनको मात्र किन कुरा आइरहेको छ भन्ने खालको कुरा आउन सक्छ कि अबको युवा पुस्ताहरूमा शिक्षण पेसाप्रति यदि पेन्सनको व्यवस्था भएन भने युवा पुस्ता शिक्षण पेसामा कोही पनि आउँदैन, किनभने यसमा कुनै पनि उनीहरूको चाहिँ आफ्नो चाहिँ पेसागत मर्यादा र आफ्नो जीवनको सुरक्षा बिल्कुलै छैन। त्यसकारणले गर्दा पनि अब यो सार्वजनिक शिक्षालाई मर्यादित बनाउन र सुधार गर्नको लागि पनि यो पेन्सन चाहिँ अपरिहार्य छ, किनभने शिक्षक आफै मरेर पक्कै पनि शिक्षण पेसामा लाग्दाखेरि उसले त्यहाँ राम्रो खालको पर्फर्मेन्स दिन सक्छ भन्ने मलाई लाग्छ। हामी यो तपाईँले भनिराख्दाखेरि चाहिँ होइन सरकारले जति पनि भनिरहेछ अब चाहिँ शिक्षकहरू चाहिँ राजनीति चाहिँ गर्नु भएन भन्ने जस्तो कुराहरू, अनि यसो हेर्दाखेरि चाहिँ अब तपाईँहरू चाहिँ राजनीतिमै बढी ढल्केको हो कि जस्तो पनि देखिन्छ। शिक्षकले चाहिँ राजनीति गर्ने कि पढाउने त? अब शिक्षकले वास्तवमा राजनीति गर्दैन, शिक्षकले पढाउँछ, शिक्षण गर्छ। अब हामीले यहाँहरूलाई पनि म क्वेसन सोध्न चाहन्छु कि कुनै पनि विद्यालयको शिक्षक 10 बजे विद्यालय पुग्छ र ऊ 4 बजे 5 बजे घर फर्किन्छ र त्यो समयभित्र उसले राजनीति गर्दैन, ऊ शिक्षण पेसामै प्रतिबद्ध हुन्छ। त्योभन्दा बाहेकको जीवन उसको स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता यो नेपाल सरकारले बनाएको नेपालको संविधानमा उल्लेख भएका कुरा हुन्। शिक्षकको चाहिँ व्यक्तिगत जीवन हुँदैन भन्ने कुरा छैन। त्यसकारणले गर्दा शिक्षक चाहिँ कुनै पनि राजनीतिक दलमा लाग्नु हुँदैन भन्ने कुरा जुन नेपाल सरकारले गरिरहेको छ त्यो कुरामा हाम्रो आपत्ति नै छैन, तर खुला रूपले राजनीति गर्नु हुँदैन भन्ने कुरामा त हामी पनि सहमत छौँ। त्यसकारणले गर्दा शिक्षकले राजनीति गरेको छैन, कुनै पनि शिक्षकले राजनीति गरेको छैन, यो चाहिँ निराधार कुरा हो। यो 7 दिनसम्म लगभग एकै साता तपाईँहरूले चाहिँ आन्दोलन गरिराख्नु भयो, कोही चाहिँ अब सहमति भएर पनि गए होलान् होइन पढाउन सामुदायिक विद्यालयमा। अब तपाईँहरू अझै पनि हुनुहुन्छ, यत्रो दिनसम्म त विद्यार्थीहरूको त पढाइ त प्रभावित भयो होला नि, के लाग्छ तपाईँलाई? बिल्कुलै विद्यार्थीको
पढाइ चाहिँ प्रभावित भइरहेको छ। तर यहाँहरूले पनि देखिरहनु भएको छ, विभिन्न विद्यार्थीहरूको हकितको लागि रहने विभिन्न विद्यार्थी सङ्घ सङ्गठनले हाम्रो यो जुन खालको आन्दोलन छ यसको लागि समर्थन गरिरहनु भएको छ। उहाँहरूले हामीलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। यसको मतलब के हो भने उहाँहरू विद्यार्थीहरूलाई पनि के थाहा छ भने यो अहिले आइरहेको सङ्घीय शिक्षा ऐन 2080 यो नेपालको सार्वजनिक शिक्षा ध्वस्त बनाउने शिक्षा ऐन हो। त्यसकारणले गर्दा यसको विरुद्धमा हामी लाग्नुपर्छ भनेर उहाँहरूले चाहिँ सार्वजनिक रूपमै हामीसँग उद्घोष गरिसक्नु भएको छ। त्यसकारणले गर्दा उहाँहरूको ऐक्यबद्धता हामीसँग छ। त्यो भएको हुनाले विद्यार्थीहरूले पनि हामीले अहिले 2-4 दिन विद्यार्थीको पढाइ चाहिँ केही असर गरेको छ। तर हामीलाई के लाग्छ भने यो शिक्षा ऐन आयो भने अबको 50औं अथवा 100औं वर्षसम्म यही शिक्षा ऐन लागू हुन सक्ने सम्भावना छ। त्यो भयो भने त नेपालको शिक्षा प्रणाली त ध्वस्त हुन्छ। त्यसकारणले गर्दा यो शिक्षा ऐनलाई चाहिँ हामीले व्यवस्थित बनाऊँ, यसलाई सुधारौँ, राम्रो गरौँ भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यसकारणले पनि मलाई लाग्छ विद्यार्थीहरूले अभिभावकहरूले हामीलाई समर्थन गरिरहनु भएको छ। अब समर्थन गरिरहनु भएको छ किनभने अहिलेको यो शिक्षा ऐन 2028 सालको शिक्षा ऐन 52 वर्षसम्म टिक्यो र यही शिक्षा ऐनको आधारमा अहिलेसम्म हामी हिँडिरहेका छौँ। अब आउने सङ्घीय शिक्षा ऐन पनि 52 वर्ष नकट्ला भन्न सकिँदैन। यही खालको शिक्षा ऐन रहिरह्यो भने नेपालको सार्वजनिक शिक्षा चाहिँ ध्वस्तै हुन्छ। मैले अघि नै उद्घोष गरिसकेँ, कुनै पनि शिक्षकहरू यो पेसाप्रति वफादार हुँदैन, कुनै पनि सार्वजनिक विद्यालयहरू राम्रो हुँदैन। किनभने जब शिक्षकहरू नै आफू खुसी छैन भने विद्यार्थीलाई उसले कसरी खुसी पार्न सक्ला, यो कुराहरू चाहिँ यहाँहरूले पनि यो टेलिभिजन मार्फत उजागर गरिदिनुपर्छ। भनेपछि तपाईँहरू जुन अहिले ऐन ल्याइँदैछ फेरि अर्को, त्योबाट चाहिँ खुसी हुनुहुन्न। भोलिको दिनमा पनि त्योबाट चाहिँ अब त्यही लागू भयो भने चाहिँ अब जति पनि शिक्षक बन्न चाहन्छन् अब भोलिको भविष्यमा ती शिक्षकहरू चाहिँ शिक्षण पेसाप्रति आकर्षित हुँदैन भन्नुभयो। कारण चाहिँ किन? अब यस्तो छ, वास्तवमा यहाँहरूले पनि जो कोहीले पनि पहिलो कुरा त आफू सुरक्षित हुन चाहन्छ, त्यसपछि उसले समाज हेर्छ, त्यसपछि राष्ट्र हेर्छ। शिक्षक पेसामा लागिरहँदा योभन्दा अघिल्लो चरणमा यहाँहरूले यो शिक्षा ऐन आउनुभन्दा अगाडि पनि यहाँहरूले अब हामीले फेरि खालि निजामतीसँग जोड्यो भन्ने कुरा आउँछ। तर शिक्षण पेसाको सन्दर्भमा विश्व परिवेशलाई हेरियो भने सबैभन्दा कमजोर व्यवस्था भएको नेपाल हो। यसको मतलब फेरि नेपाललाई हामीले चाहिँ सामान्य आकलन गर्न खोजेको होइन, अरू देश पनि हुन सक्छन्। यहाँहरूले शिक्षकहरूलाई जुन खालको चाहिँ नि सेवा सुविधा र शिक्षकहरूलाई गरिने जुन खालको सम्मानहरू हुन्छ अरू देशमा, नेपालमा त्यो बिल्कुलै छैन। त्यो भइरहेको अवस्थामा त शिक्षकहरू यो शिक्षण पेसामा आउनुभन्दा बरु हामी निजामतीतिर जान्छु भनिरहेको बेलामा अहिले फेरि यो जुन खालको पेन्सनको व्यवस्था थियो, पेन्सनको व्यवस्था भनेको यो चाहिँ बुढेसकालको सहारा हो भन्ने खालको चाहिँ नि यो शिक्षकहरूमा हुन्थ्यो अथवा अब नयाँ आउने पिँढीहरूमा हुन्थ्यो भने अब यो पनि खोसिँदैछ भनेपछि अब शिक्षण पेसामा कुनै पनि युवाहरू लाग्दैन। अब यहाँलाई म अलिकति बताऊँ, हामीसँगै नियुक्ति प्राप्त गर्ने शिक्षकहरू र भर्खरै नियुक्ति प्राप्त गर्ने शिक्षकहरू सबैजना अब हामी चाहिँ विदेशी भूमिमा जानुपर्छ, अब हामीसँग सुरक्षाको व्यवस्था नहुने भयो, हामी सुरक्षित नहुने भयौँ। त्यस कारणले गर्दा अब नेपालमा केही नभएपछि अब हामी अब यो जागिर छोडेर हामी लाग्नुपर्छ भन्ने खालको कुरा पनि आइसकेको छ। अर्को कुरा भनौँ, विद्यालयमा के छ भने अब स्थायी शिक्षक र अस्थायी शिक्षक, अनि विद्यालयमा पेन्सन पाउने शिक्षक र पेन्सन नपाउने शिक्षक, विद्यालयमा बाल शिक्षक, निजी शिक्षक भनेपछि यही स्रोतबाट राखेको शिक्षकदेखि लिएर हरेक खालका शिक्षकहरूमा एक खालको अब विभेद सुरु त थियो नै। अब त पेन्सन प्राप्त गर्ने र पेन्सन प्राप्त नगर्ने शिक्षकहरूमा नि एक खालको विभेद देखिने अवस्था आयो। यसले के पनि गर्छ भने एक खालको ह्युमिलिएसन फिल पनि हुने रहेछ, त्यो हामीले फिल गरिरहेका छौँ। अहिले हामी आन्दोलनमा आइरहेका छौँ र धेरै शिक्षकहरू जो स्थायी शिक्षक जसले पेन्सनको ग्यारेन्टी भइसकेका शिक्षकहरू हुन्छ उहाँहरू चाहिँ अहिले विद्यालयमा कार्यरत हुनुहुन्छ, काम गरिरहनु भएको छ। उहाँहरू कतिपय अवस्थामा त खुसी हुनु होला, तर उहाँहरूलाई के लागेको छ भने यो सरकारले बेठी गरेको छ है भन्ने खालको चाहिँ उहाँहरूले फिल गर्नुभएको छ। अहिले हामी हाम्रो विद्यालयबाट पेन्सन प्राप्त गर्न नसक्ने खालका शिक्षकहरू हामी 12-13 जना छौँ। अहिले हामीलाई त्यहाँ पेन्सन प्राप्त गर्ने हेड सर भए तापनि हामीलाई उहाँले मजाले समर्थन गर्नुभएको छ। सरहरू आफ्नो माग र मुद्दाहरूको लागि लाग्नुहोस्, हामी विद्यालय राम्रोसँग चलाउँछौँ भन्ने खालको उहाँहरूको समर्थन छ। यसको मतलब नेपालभरिकै विद्यालय, उहाँ एउटा प्रतिनिधि पात्र हुनुभयो, नेपालभरकै विद्यालयका प्रहरले हामीलाई साथ र सपोर्ट गरिरहनु भएको छ। त्यस कारणले गर्दा अहिले हामी राहत शिक्षकदेखि लिएर हामी पेन्सन वञ्चित शिक्षक,
त्यसपछि बाल विकास शिक्षक, विद्यालय युनियन शिक्षक विद्यालय कर्मचारी युनियन र हामी माध्यमिक विद्यालय शिक्षकहरू सबै हामी यो सडकमा छौँ र हामी यो आन्दोलनको क्रममा हाम्रा ती जुन खालका माग र मुद्दाहरू छन् ती प्राप्त गरेर मात्र हामी जान्छौँ भन्ने हामीलाई लागेको छ। कहिले त्यो सम्बोधन होला कि नहोला के लाग्छ तपाईँलाई? आन्दोलन चाहिँ फेरि अब लम्बी नै राख्छ कि कहिलेसम्म लम्बेला भन्ने कुरा हो कि अब स्थगित गर्नुपर्ने कुरा आउला कि यस्तो छ। अब यहाँको प्रश्न जायज छ। हाम्रो आन्दोलन जबसम्म नेपाल सरकारले हाम्रो आन्दोलनको विषयमा सुन्दैन र माग पुरा गर्दैन त्यो बेलासम्म निरन्तर रूपमा हामी अगाडि बढिरहन्छौँ। हाम्रा रचनात्मक खालका चाहिँ आन्दोलनहरू जसरी आज हामीले सुतेर प्रदर्शन गऱ्यौँ त्यसै गरी हाम्रा चाहिँ दिनौँ हामी दिनै पछि हाम्रा फरक खालका रचनात्मक खालका चाहिँ हाम्रो आन्दोलनको र यो प्रदर्शनको प्रक्रिया चलिरहन्छ। आज चाहिँ जति पनि हामीले हेरिहाल्यौँ होइन, अघि हामी त्यहीँ पनि पुगेका थियौँ। त्यहाँ पुग्दाखेरि चाहिँ अलिकति फरक क्षमता भएका शिक्षकहरू पनि आउनुभएको हामीले देखेका थियौँ। कहाँबाट कस्तो खालको शिक्षकहरू आउनुभएको थियो? फरक क्षमता भएका शिक्षकहरू अहिले मैले जानेसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ चाहिँ फरक क्षमता भएका शिक्षकहरू हुनुहुन्छ उहाँहरू पनि यहाँ समावेश हुनुभएको छ। सबैलाई समेट्न सकिएको अहिले अवस्था छैन किनभने उहाँहरू टाढाबाट आउनलाई अलिक गाह्रो भइरहेछ, तर उहाँहरू आउने क्रम छ र यो विशेष विद्यालयलाई पनि नेपाल सरकारले अलिक विशेष ख्याल गर्नुपर्छ भन्ने लागेको छ। यसलाई पनि हेलाको दृष्टिले हेर्नु हुँदैन किनभने विशेष क्षमता भएका विद्यार्थी पनि यो देशका नागरिक हुन्। उसलाई पनि नेपाल सरकारले यो शिक्षा अब आउने सँगै शिक्षा ऐनमा व्यवस्था गर्नुपर्छ भन्ने मान्यताका साथ उहाँहरूलाई हामीले एकाग्र बनाएर एकीकृत गरेर हामीले सँगै लिएर हिँडिरहेको छौँ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिममा जुन नेपाल शिक्षक महासङ्घले चाहिँ हामीलाई धोका नै दियो, एकदमै गद्दारी गर्यो भन्दै हुनुहुन्छ होइन, मागहरू के हुन् र नेपाल शिक्षक सङ्घले तपाईँहरूप्रति चाहिँ अब चाहिँ कस्तो खालको सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ? नेपाल शिक्षक महासङ्घले हामीप्रति गद्दार गरेकै हो, हामीलाई धोका दिएकै हो। उसैले हामीलाई बोलायो र माइती घर मण्डलमा बोलायो र हामीलाई धोका दिएर त्यहाँ पछारेर हामीलाई अहिलेसम्म त्यहीँ सुताएर हिँडेको अवस्था छ। त्यस कारणले गर्दा आजको हाम्रो सुतेर र्याली पनि अब हामीलाई यसरी सुताएर हामीलाई पछारेर हिँडेको नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ कहिले उठेर आउँछ, कहिले उठाउन आउँछ भन्ने मान्यताका साथ हामी बसेका छौँ र जबसम्म हामी जति पनि यहाँ अहिले 5वटा घटक छौँ, योभन्दा बढी घटक पनि छौँ। हिजो हामीले संयुक्त यो आन्दोलन परिचालनभित्र रहेका 5वटा छौँ, अरू पनि हुनुहुन्छ। जबसम्म पेन्सन वञ्चितको मागलाई सम्बोधन गर्दैन, जबसम्म राहत शिक्षकको मागको सम्बोधन गर्दैन, जबसम्म बाल विकास शिक्षकको सम्बन्धमा सम्बोधन गर्दैन, जबसम्म माध्यमिक विद्यालय युनियनका शिक्षकहरूको मागको सम्बोधन गर्दैन, जबसम्म चाहिँ यो विशेष क्षमता भएका शिक्षकहरू सम्बोधन गर्दैन र अन्य सङ्गठनहरूको चाहिँ सम्बोधन गर्दैन, तबसम्म हामी यो सडक तताइरहनेछौँ। यही सडकमा हामी बसिरहनेछौँ र हामी यहाँबाट के भन्न चाहन्छौँ भने यदि हाम्रो माग र मुद्दाको सम्बोधन छिटो गरेन भने हामी आमरण अनसन पनि बस्न सक्छौँ। हस्, यहाँ आइदिनु भयो, तपाईँका कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष अमृत कुमार कार्की। उहाँसँग हामीले राहत शिक्षक, पेन्सन शिक्षक लगायतका विभिन्न सङ्घका कुराहरू समग्र रूपमा राख्ने प्रयास गर्यौँ। अहिलेलाई कोरिसीको समय सकिएको छ।